जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Namaste. This is Shrutika Dahal, your host for today's program. Before we begin today's episode of Sagarmatha Television, we'd like to thank our supportive underwriters who make Sagarmatha Television possible in part. Welcome back to the program. As you all know, the first segment of our show is Bibid Sangalo. This segment includes national songs, news from Nepal and Nepalese living around the world, local community activities, medical tips, tax discussion, entertainment, and much more. Bibid Sangalo will be followed by a legal discussion. Now, let me welcome our producer, Mr. Ram Chandra Kareel, with Bibid Sangalo. पीर नगर नेपाल आमा हामी स्वदेश फर्कने छौं कोमल रूपी आमा तिम्रो सेवा हामी गर्ने छौं सफा तिम्रो हृदयले आशीर्वाद देऊ हाम्रो मनको दुःख मार्का तिमीले बुझिदेऊ राम्रो पढी लेखी हामी स्वदेश फर्किने छौं हातका नङ्ग्रा खियाएर तिम्रो सेवा गर्ने छौं ज्योतिर्मय तिम्रो रूप हामीले भुल्ने छैनौं आफ्नो कला धर्म संस्कृति कहिल्यै छाड्ने छैनौं आफ्नो भाषा आफ्नो भेष कहिल्यै भुल्ने छैनौं आफ्नो कर्तव्य तिमीप्रति हामीले छाड्ने छैनौँ आफ्नो कर्तव्य तिमीप्रति हामीले कदापि छाड्ने छैनौँ पोखरा घर भई हाल कनेटिकट निवासी कवियत्री ललिता शर्माको तरङ्ग कविता सङ्ग्रहबाट लिएका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार आदरणीय दर्शकवृन्द आज नोभेम्बर 2 तारिक इस्पी सम्बत 2014 तदनुसार विक्रम सम्बत 2071 साल कार्तिक 16 गते आइतबार दशमी तिथि अब यहाँलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा त दर्शकबिन अब आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रमतर्फ लागौँ सदा झैँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ आज मेरो दाजु पालीको लागि यो गीत गराई गाई रहेछु हाम्रो मन बाटा चरेको वासु कसले पुस्ने यता हेर्छु उता हेर्छु देखि देख्छु देखि सुन्छु यही गीत लेखि मेरो मनको पेटा पोख्छु डम्फुको तालेमा सरङ्गीको भावमा आज हामी मन किन
भन्ने तिम्रो हाँसोले हामीलाई संसारको संसारको पार पट गर्छ पार आज आज सगरमाथा झुके जस्तो लाग्छ जब दाजुले भाइको बलि माग्छ जब हाम्रो दाजु भाइ भोको पेट सुत्छ म नेपाली आज मेरो दाजु भाइको लागि यो गीत गराई गाई रहेछु बेता भुल्न धेरै नै साह्रो किन भने जीवन जिउन त गाह्रो मन हो कामना मैले पनि नबुझेको पशु पतिनाथले पनि किन नसोचेको बुद्धले पनि किन नहेरेको आज किन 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 आज हामी मन खोली बेता पोखो यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन पी सम्मत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। लाग्छ प्यारो, लाग्छ प्यारो गाउँ पाखा भी अग्निमा अग्निमा आमाको माया छ भन्छ टाढा हुँदा मेरो मनमा अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तैपछि यहीँ एमएसजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रबन्धनमा सहयोग पुर्याउनु। त दर्शकबिन, अब एकैछिन लागौँ यो एउटा कुराकानीतर्फ, जसमा आज हामीसँग हुनुहुन्छ सात महादेशका सात अल्गो चुचुरोको शिखरमा पुग्ने अभियान लिएर अघि बढ्नुभएका सेभेन समिट वुमनको नामबाट परिचित सात नेपाली चेलीहरूसँगको यो कुराकानी। तपाईँहरू सबैलाई यो नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रममा स्वागत छ। अब म एक एक गरेर उहाँहरूको परिचय दिन्छु। सबभन्दा पहिला हामी थालौँ शैलीजीबाट। नमस्ते, म शैली बस्नेत, सेभेन समिट्स वुमेन टिमको संयोजक। सेभेन समिट्स वुमेन टिम भनेको विश्वकै पहिलो महिलाहरूको टोली हो जुन सातवटा महादेशमा रहेको सबभन्दा अग्लो हिमाल चढ्ने अभियानमा छ र हामी सबैजना नेपालबाट हौँ।
नमस्ते म निम्डमा शेर्पा म दोलखाबाट र अहिले यही सेभेन समिट टिमको क्लाइम्बिङ मेम्बर नमस्ते मेरो नाम पेमा दिकी शेर्पा घर मेरो दोलखा जिल्लामा छ पर्दछ र सेभेन समिट वुमेन टिमको क्लाइम्बिङ मेम्बर नमस्ते म चुनु श्रेष्ठ काठमाडौँबाट हो सेभेन समिटको क्लाइम्बिङ मेम्बर नमस्ते मेरो नाम आशा कुमारी सिंह मेरो घर मोहतरी जिल्लामा पर्छ र म सेभेन समिट वुमेन टिमका मेम्बर हो नमस्ते मेरो नाम माया गुरुङ सिन्धुपाल्चोकबाट र सेभेन समिट वुमेन्स टिमको टिम मेम्बर माया बहिनी अब म तपाईँलाई यसरी सोध्न चाहन्छु कसरी तपाईँलाई यो सोच आयो कि म माउन्ट एभरेस्ट चढ्छु भनेर अथवा यो सातैवटा महादेश दुल्छु भन्ने कसरी सोच आयो बताइदिनुहोस् न मेरो सोच चाहिँ अब मैले बच्चादेखि नै कुरा गर्नुपर्ने हुन्छ मेरो घर सिन्धुपाल्चोक हो र सिन्धुपाल्चोकबाट देखिने एउटा जुगल हिमाल छ त्यो हिमाललाई चाहिँ म जहिले पनि सगरमाथा भनेर भन्थेँ र काठमाडौँमा पढ्दाखेरि चाहिँ म साथीहरूलाई धाक लाउँथेँ कि मेरो गाउँबाट चाहिँ सगरमाथा मजाले देखिन्छ भनेर धाक लाउँथेँ तर म जति जति ठुलो हुँदै गएँ तर पछि त्यो चाहिँ सगरमाथा नभएर एउटा सानो पिक रहेछ र त्यसरी चाहिँ मेरो इन्ट्रेस्टहरू चाहिँ यो माउन्टेनियरिङमा चाहिँ पहिलादेखि नै बढी आइरहेको थियो र 2006 मैले माउन्टेनियरिङ बेसिक कोर्स लिएँ तर मलाई चाहिँ अब यो टिम छ यस्तो खालको टिम हुन्छ भने मैले कहिले पनि कल्पना गरेको थिएन तर अचानक एक मैले ट्रेनिङ लिएर बसिसके पनि मेरो इन्ट्रेस्टहरू भए पनि तर जान सक्ने त्यो मेरो आर्थिक हैसियत चाहिँ थिएन र मेरो जेनरल लिडर हुनुहुन्थ्यो दागम्बु शेर्पा उहाँलाई थाहा थियो म चाहिँ एभरेस्टको लागि तयारी छु भन्ने कुरा अनि उहाँबाट चाहिँ मैले यो टिमको बारेमा थाहा पाएँ अनि त्यसपछि मैले यो टिमको चाहिँ टिममा चाहिँ जोइन भएँ यो टिममा चाहिँ त्यतिखेर नेपालकै पहिलो महिला टिम थियो जो चाहिँ सगरमाथाको लागि चाहिँ तयारी थियो र त्यसरी चाहिँ म यो टिममा आएको हो आशा बहिनी तपाईँ त हिमालको मान्छे होइन एउटा तराईको लेडिज भएर तराईको महिला भएर कसरी यो सोच आयो कसरी यो साथीहरूलाई भेट्नुभयो त तपाईँले पहिला चाहिँ म सगरमाथै चढ्छु भनेर सोचेको चाहिँ थिइनँ अब पहिला मैले पासिङ लामाको चाहिँ स्टोरी पढाएको थिएँ बच्चामा अनि कता कता सगरमाथा चढ्न मन लागेको थियो कि त्यो स्टोरी पढेर तर यो चाहिँ इम्पोसिबल है तराईको मान्छे कहाँ हिमाल हुँदैन भनेर सोचाए पनि त्यो हुँदैन भनेर म बसिरहेको थिएँ अनि म 2004 चाहिँ एउटा ट्रेकिङ ट्रेनिङ भन्ने एउटा ट्रेनिङ ल्याएको थिएँ अनि त्यो ट्रेनिङ लिइसकेपछि यो हाम्रो लिडरहरूले अनाउन्स गरिसकेपछि मिडिया मार्फत एनजिओहरू यो भइसकेपछि चाहिँ मैले त्यहाँबाट थाहा पाएँ यसरी फिमेलहरूको टिम जाँदैछ अनि मेरो पहिलादेखि नै इन्ट्रेस्ट एडभेन्चर मनपर्ने अनि त्यहाँदेखि चाहिँ म जोइन भएको म चाहिँ मलाई चाहिँ केही ठुलो केही गरौँ भन्ने चाहिँ एकदमै हुन्छ नि भित्रैदेखि त्यो जागरुक चाहिँ भइरहेको थियो मैले के गर्छु चाहिँ मलाई पनि थाहा थिएन मलाई चाहिँ केही चाहिँ गरौँ केही चाहिँ गर्छु म र मलाई केही गर्ने इच्छा चाहिँ भित्रैदेखि थियो जब मैले यो एक्सपिटिसनको बारेमा थाहा पाएँ मलाई सुरुमा चाहिँ कन्फ्युज भएको थियो म के गर्ने भनेर किनकि म जब गर्थेँ जब गरेर फ्यामिलीलाई सपोर्ट गरिरहेको थिएँ अनि अब के भन्छ यो एक्सपिटिसनमा आउँदाखेरि जब क्विट गर्नु पर्थ्यो मैले फ्यामिलीलाई पनि हेर्नु पर्थ्यो र म आफैलाई पनि हेर्नु पर्थ्यो त्यसैले त्यो बेला चाहिँ मलाई के गरौँ ल सक्छ कि सक्दैन होला जस्तो चाहिँ एकदमै कन्क्लुडमा ल्याउनलाई चाहिँ एकदमै गाह्रो भयो त्यो मलाई के गर्ने भनेर पछि सबैसँग सल्लाह सुझाव माग्दाखेरि चाहिँ ठिकै छ नि एकचोटि अब पासाङ लामो शेर्पाको 5 स्टोरी पढेको थिएँ हेरौँ न त भनेर चाहिँ यसरी साथी मार्फत बहिनी मार्फत थाहा पाएर चाहिँ मैले जोइन भएको थिएँ एउटा बहिनी अब तपाईँ त शेर्पा हजुर शेर्पा नि होइन त्यसो हुँदाखेरि तपाईँले चाहिँ कहिले सोच राख्नुभयो त्यो अनि तपाईँलाई चाहिँ अरूले यो त शेर्पा हो भनेर तपाईँलाई गाइडको रूपमा ल्याए हुन्छ कि अथवा आफ्नो एक्सपिरियन्स बताइदिनुहोस् न हाम्रो जाने दर्शकमा तपाईँले सुरुमै शेर्पा भन्नुभयो होइन कस्तो भने म चाहिँ मेरो बाबा ट्रेकिङ गाइड गर्नुहुन्छ होइन गर्नुहुन्थ्यो अहिले रिटायर्ड हुनुभएको छ तर हाम्रो मेरो घर चाहिँ दोलखा जिल्ला अनि बुवा आमाहरू चाहिँ के अरे गाउँमा बसेर यता काठमाडौँ आउनुभएको म काठमाडौँमै जन्मेको काठमाडौँमै हुर्केको काठमाडौँमै पढ्ने काम गर्ने सबै भएको होइन अनि म एकचोटि नै गाउँ गएको नि थिएन मलाई कस्तो गाउँ भनेको कस्तो हुन्छ त्यो के थाहा थियो म कम्प्लिटली सिटी गर्ल टाइपको नै थिएँ होइन अनि तर अनि एक दिन चाहिँ अब मलाई त त्यो एडभेन्चर सम्बन्धी एकचोटि पनि हिउँ नछोएको मान्छे कस्तो के हुन्छ केही नलेज थिएन अनि म चाहिँ अकुपञ्चर क्लिनिकमा काम गर्थेँ असिस्टेन्ट भएर अनि एक दिन बाबाले चाहिँ यस्तरी 2007 चाहिँ फिमेलहरूको चाहिँ एक्सपिडिसन हुँदैछ एभरेस्टतिर भनेर सुनाउनु हो मैले चाहिँ ओहो
एभरेस्ट रे अब कहिले गाउँ देखाएको छैन के हो यो एभरेस्ट आई मिन एभरेस्ट कसरी जाने केही थिएन एकदम आउट अफ माइन्ड नै थिएँ होइन त्यही पनि अनि हुन्छ नि त अब बुवा आमाले भन्नुभएको सोच्नुभएको राम्रै होला उहाँले चाहिँ त्यही भन्नुहुन्थ्यो अब यत्रो उमेर भइसक्यो 25-30 इयर्स मैले ट्रेकिङ फिल्ड भनौँ न एडभेन्चर फिल्डमा माउन्टेन फिल्डमा लागेको अहिलेसम्म यस्तो एक्सपिडिसन भएको छैन यो राम्रो हुन्छ भनेर भन्नुभएको थियो अनि हुन्छ नि त म अब एकचोटि सुनौला नि त बुझौँला भनेर उहाँले अनि लिडरहरूकोमा लिएर जानुभयो अनि लिडरहरूकोमा जाँदाखेरि उहाँहरूले चाहिँ राम्रोसँग एक्सप्लेन गर्नुभयो कि यो भनेको एकदम महत्त्वपूर्ण रहेछ यस्तो यस्तो भनेर भन्नुभयो अनि मैले साथीहरूलाई नि भेटेँ होइन साथीहरूलाई भेटेँ ओहो यो त एकदम राम्रो छ मैले आई सुड डु भनेर अनि त्यसपछि इन्भल्भ भएर अनि अहिले यहाँसम्म पुगेको छु कान्छी बहिनी पनि होइन ओके तपाईँ आफ्नो एक्सपिरियन्स बताइदिनुहोस् न मैले चाहिँ यो एभरेस्ट एक्सपिडिसन कसरी जोइन गरेँ भन्दाखेरि चाहिँ म बच्चामा सानो हुँदाखेरि मेरो गाउँबाट चाहिँ एउटा गौरी शङ्कर हिमाल भन्ने चाहिँ छर्लङ्ग देखिन्थ्यो कि अनि शेर्पा फ्यामिलीमै भएर पनि होला मेरो फ्यामिलीमा चाहिँ कोही माउन्टेनर्स त्यस्तो छैन भए पनि मैले चाहिँ सुनिरहेको हुन्थ्यो कि अब हिमालहरू मान्छेहरूले चाहिँ हिमाल चढ्छ भनेर अनि मेरो गाउँबाट देख्ने हिमाल चाहिँ गौरी शङ्कर एकदम क्लियरली देख्थ्यो अनि हिमाल हेर्दाखेरि एकदम स्टिप चुच्चो अनि यो यस्तो हिमाल कसरी चढ्छ होला मान्छेहरू कसरी बाटो बनाएर जान्छ होला भन्ने एउटा खुल्दुली लाग्थ्यो क्या मलाई अनि जब मैले यो फिमेल एभरेस्ट एक्सपिडिसनको बारेमा सुनेँ त्यतिखेर मलाई एकदम इन्ट्रेस्ट लाग्यो सायद म पनि यसमा जोइन हुन सक्छु कि मलाई त्यतिखेर केही पनि एक्सपिरियन्स पनि थिएन हिमाल भनेको के हो मलाई केही नलेज पनि थिएन तर म एकचोटि भए पनि नभए पनि एकचोटि ट्राई गर्छु भनेर चाहिँ मैले लिडरहरूलाई भेटेँ त्यसपछि उहाँहरूले ट्रेनिङहरूमा पठाउनु भयो शैलीजी तपाईँको आफ्नो एक्सपिरियन्स र यो टिम कसरी राख्नु भएको छ के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न म चाहिँ पत्रकारको रूपमा काम गरिरहेको थिएँ 2007 र जब एक्सपिरेसनको बारेमा थाहा पाएँ मलाई चाहिँ मैले एकचोटि ट्राई पनि गरिनँ भने यो चाहिँ मेरो लागि जिन्दगीको सबभन्दा ठुलो रिग्रेट हुन्छ भन्ने चाहिँ मैले सोचेँ र ट्राई गर्छु नि त भनेर पहिला ट्रेनिङको लागि म इनरोल भएँ र ट्रेनिङमा जब यो साथीहरूलाई भेटेँ मलाई पनि मनमा खुल्दुली थियो अब फिमेल एक्सपिडिसन भनेको छ अब मैला त हामी त समाजमा मैलाको शत्रु मैला नै हुन्छ मैलाले मैलालाई वर्ण दिँदैन भन्ने चाहिँ हामी खुब सुन्छौँ म पनि त्यही इन्भाइरोमेन्टमा पुग्ने हो कि भन्ने मलाई वास्तवमा भन्नु हो भने मलाई त्यो डर थियो जब म ट्रेनिङमा गएँ मैले चाहिँ यति मोटिभेसन पाएँ जुन चाहिँ मैले मेरो फ्यामिलीबाट मेरो चाहिँ मेरो बेस्ट फ्रेन्ड भन्नेहरूबाट भनौँ न कलेज स्कुल कहीँ पनि मैले पाएको थिइनँ यस्तो इन्भाइरोमेन्ट थियो कि मैले केही चिज गर्न सकिनँ भने मलाई चाहिँ लाज भयो जस्तो लागेको बेलामा साथीहरू आएर चाहिँ यो यसरी गर्न यतापट्टि नजा यतापट्टि जा यस्तो भनेर चाहिँ एज इफ कि मेरो सफलता चाहिँ उनीहरूको आफ्नो सफलता हो जस्तो त्यस्तो इन्भाइरोमेन्ट मैले पाएँ अनि त्यति नै खेर मैले के सोचेँ नि अब सगरमाथा चढेला नचढेला तर यो टिम चाहिँ म छोड्दिनँ भन्ने चाहिँ मैले त्यति बेला डिसाइड गरेँ र हाम्रो एउटा मेहनतले हामी त्यतिखेर 10 जनाको टिम थियो हामी 10 जना सगरमाथा चाहिँ सफलताका साथ चढ्न सफल भयौँ यो चाहिँ अहिलेसम्मकै विश्वमा सबभन्दा सक्सेसफुल वुमेन्स टिम हो एभरेस्ट चढ्ने अनि एभरेस्ट त चढ्यौँ एभरेस्टले हामीलाई के इनर्जी दियो भने ओहो एक वर्ष मेहनत गरेर त मान्छेहरूले हामीलाई एकजना पनि पुग्दैन होइन यिनीहरू मर्छन् यो ओभर एम्बिसियस मिसन हो भन्ने धेरै थिए तर एक वर्षको मेहनतले त हामीले चाहिँ एभरेस्टै हामीलेमा एउटा नयाँ इतिहास रचाउन सक्छौँ भने अब हामी जस्तो उमेर छ ऊर्जा छ एउटा सफलता छ अझै हामी मिलेर बस्यौँ भने अझै अर्थपूर्ण काम गर्न सक्छौँ भन्ने लाग्यो र अब एउटा काम गर्दाखेरि एकजनाले लिडरसिप लिनुपर्ने हुन्छ एकजनाले संयोजक बन्नुपर्ने हुन्छ त्यो हिसाबले मैले चाहिँ संयोजकको भूमिका निर्वाह गरेको छु तर हाम्रो कान्छीले भनेको कुरा एकदम ठिक हो यसरी सिटीमा आएर बोल्नु पर्दाखेरि होइन म चाहिँ अगाडि देखिन्छु हिमाल चढ्नु पर्दाखेरि चाहिँ हाम्रो पेमादेखि निम्डोमा र आशा होइन तराईको हाम्रो चेली तिनजना चाहिँ उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ उहाँहरूले जे भनेको हामी त्यही मान्छौँ होइन एकदम उहाँहरूले लिड गर्नुहुन्छ त्यस्तै हामी फिल्डमा काम गर्ने हो भनेदेखि चाहिँ माया चुनु पूजन भयो आफ्नो एरिया छ सबैको त्यो कारणले गर्दा हाम्रो चाहिँ एकदम रोटेटिङ लिडरसिप छ तपाईँहरू भन्नु पर्दाखेरि यहाँ कति मान्छेले के भन्छ यस्तो राम्रो राम्रो केटीहरू छन् थपक्क बिहा नगरेर घर घर नगरेर कहाँ हिमाल चढ्न कुदिरह भन्ने छन् उहाँहरूलाई तपाईँहरूको के जवाब छ यो चाहिँ के हो भने अहिले पनि हामीलाई धेरैले भन्नुहुन्छ तिमीहरूले एभरेस्ट चढिहाल्यो पुगिहाल्यो ल ठिकै छ यो पनि एउटा बाँकी छ यो सिधाएपछि चाहिँ हिमाल चढ्नु पुग्यो अब
बिहा गर्नु बस्नु भन्नु हुन्छ मेरो आफ्नै बिहा भएको 3 वर्ष भइसक्यो अब चुनुको बिहे भएको 1 वर्ष चान्चुन भयो अनि हामीलाई त्यसले रोकेको छैन र हामी के भन्छौँ भने यो त आजको 21औं शताब्दीको कुरा हो होइन 93-94 चाहिँ पासाङ लामु शेर्पा उहाँले 3 सन्तानको आमा हुनुहुन्थ्यो होइन 1975 जुनको तपाईँले एभरेस्ट चढ्ने विश्वकै पहिलो महिला हुँदा उहाँको 2 वर्षको छोरी थियो यो महिलाले चाहिँ बिहा गरेर बच्चा पाएपछि चाहिँ सारा शक्तिको सपनाको अन्त्य हुने भनेर चाहिँ एउटा भ्रम हो जुन चाहिँ गएको शताब्दीमै महिलाहरूले चाहिँ हिरोज होइन हाम्रो हिरोइक महिलाहरूले प्रुभ गरिसक्नु भएको हो तर अनफर्चुनेटली समाजले बिर्सिँदो रहेछ ठिकै छ हामी सम्झाइरहेछौँ अनि यात्रालाई यहीँ राखेर कि अमेरिकै बस्ने त विचार छैन अमेरिका पनि आउँछौँ अब अमेरिका त एक किसिमले माइती जस्तो हुन थालिसकेको छ सबैले हामीलाई माया धेरै दिइरहनु भएको छ हरेक सिटीहरूमा चाहिँ हामीलाई सम्मानहरू साथ सहयोगहरू एकदमै गरिरहनु भएको छ तर त्यो त छँदैछ अब आउँछौँ माइतीहरूलाई भेट्न माइती घरमा आउँछौँ तर पहिलो आफ्नो घरलाई चाहिँ बनाउँ न भन्ने चाहिँ हाम्रो त्यो हो एन्टार्क्टिका जान सकिन्छ होला त अफकोर्स जान सकिन्छ अब हाम्रो यो सपनाको भनौँ न सपनाको अन्तिमतिर आइसकेछौँ अन्तिमतिर त्यो गोल चाहिँ पुरा गरेन भने हामी सातैजनामा त्यो रिग्रेट फिल हुन्छ नि त्यो जस्तो रिग्रेट कहिले फिल हुँदैन हामीले गर्न त्यो हाम्रो हुन्छ नि एउटा हामी टुप्पामा पुग्ने बेलामा अब यति मात्रै बाँकी छ होइन हामी सातैजना नपुगौँला तर एकजना दुईजना भयो नि त्यो टुप्पामा चाहिँ पुग्छ जस्तो विश्वास नै छ मेरो चाहिँ के हुन्छ हाम्रो एउटा गोल छ सुरुदेखि हामीले 2007 हामीले सुरु गरेको हो र 8 एउटा गोल पुरा गऱ्यो त्यसपछि फेरि अर्को एउटा गोल बन्यो त्यो गोल पुरा हुनलाई धेरै बाँकी छैन धेरै स्टेप छैन सबै सारा नेपालीले चाहिँ सहयोग गऱ्यो भने त्यो गोल हामी अचिभ गर्छौँ नेवारी तराई सबै बाहुन क्षेत्री सब भएको टिममा चाहिँ कस्तो फिल भइरहेको छ त आफूलाई झन् शेर्पा भएर अगाडि जाँदा मलाई त एकदम लक्की लाग्छ म आफूलाई लक्की लाग्छ एकदमै अनि झन् अब मजाले यसरी मिलेर मलाई त त्यो म जहिले नि जहाँ पनि के भन्छ नि हामी भनेको एउटा हातको चाहिँ 5 औँला के होइन एउटा कान्छी हो एउटा यो के भन्छ होइन एउटा मोटो छ एउटा हरेक किसिमको छ नि तर यो एकमुष्ट भने एउटा फिस्ट भन्छ के होइन त्यही भएको कारणले चाहिँ हामी यसरी मिलिरहेछौँ यसलाई चाहिँ म फिस्टको रूपमा लिन्छु र अन्टार्क्टिकाको कुरा गर्ने हो भने चाहिँ एकदम एक्साइटेड छु म एकदमै होइन अब झन् यत्रो 2007 अहिलेसम्म होइन अब म भनिहालेँ म एउटा अकुमोचक लिने काम गरेँ मैले नै फ्यामिलीलाई हेल्प गर्थेँ त्यही पनि त्यो छोडेर आफ्नो एउटा गोल भनेर मिसन भनेर होइन सबै कुरा छोडेर यसरी 2007 अहिलेसम्म लागि परेको छ हामीले हरेक कुराहरू चाहिँ एभरेस्टदेखि लिएर हरेक कन्टिनेन्टको 6 कन्टिनेन्टको चाहिँ पिकहरू सफल गऱ्यौँ अब एउटा चाहिँ एक्साइटेड भइरहेको छ होइन अब चाहिँ यो चाहिँ गर्नै पर्छ र यसको लागि चाहिँ सबैलाई भन्न चाहन्छु यो चाहिँ एउटा हाम्रो मात्र होइन कि सारा नेपाली र सारा विश्वको चाहिँ विश्वमा रहेको हरेक व्यक्तिको चाहिँ मिसन जस्तो लाग्छ किनकि हामी ग्लोबल्ली हिँडिरहेको छौँ होइन त्यही भएको कारणले चाहिँ एक्साइटेड छु उमेर कि कान्छी सबै कि प्यारी अनि त्यसमा चाहिँ करेज भएको के छ त त्यो म जति पनि अहिले यहाँसम्म आइपुगेँ म टिमले गर्दाखेरि नै हो जति अहिले म म्याच्योर भएँ मैले एभरेस्ट चढ्दाखेरि म 16 थिएँ त्यतिखेर अलिकति सबै मभन्दा सिनियर हुनुहुन्छ मलाई चाहिँ यिनीहरूले कसरी ट्रिट गर्ने होला मैले चाहिँ उहाँहरूको पाइलासँगै आफ्नो पाइला स्टेप अगाडि चाल्न सक्ने हो कि होइन भन्ने एउटा लाग्थ्यो तर आजको दिनमा दिदीले भने जस्तै मलाई पनि यो टिमसँग यहाँसम्म आइपुग्दा यति खुसी लाग्छ कि यो टिमले मलाई हरेक चिज दिएको छ इन्करेजमेन्ट मोटिभेसन उहाँहरूको साथ सहयोग र हेल्पले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको छु र जति आज म म्याच्योर भएँ त्यो पनि यही टिमले र यो हाम्रो हिमाल चढ्ने अभियानले गर्दा जस्तो लाग्छ करेजको मात्रै कुरा भएन यहाँ चाहिँ उहाँहरूको चाहिँ एउटा टिम वर्कको जुन एटिच्युड छ त्यो सराहनीय छ दर्शक महानुभावहरू हाम्रो नेपाली चेलीहरू साँच्चै भन्ने हुँदाखेरि उहाँहरूलाई हामीले चाहिँ साथ दिनुपर्ने हुन्छ हाम्रो डायसपोरा नेपालीभन्दा गैरावासी नेपालीसँग के गरिदियो भने तपाईँहरूको मिसनमा चाहिँ सहयोग पुग्छ होला तपाईँले चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई अनुरोध गर्नुहोस् हामी विश्वकै पहिलो महिला टिम हो अस्ट्रेलिया अमेरिका युके जस्तो डेभलप कन्ट्रीहरूबाट पनि यो 7 मिसन एउटा टिमको रूपमा गर्ने भन्ने चाहिँ उहाँहरूले पनि नगरेको काम हामीलाई धेरैले पत्याएको थिएन नेपालको त्यो पनि महिला हाम्रो जस्तो सानो अर्थतन्त्र भन्ने क्वेसन आएको थियो
गर्दा गर्दा यो मिलियन डलर भन्दा बढीको प्रोजेक्ट भइसकेछ. हामीले 6 वटा महादेशमा चढिसकेका छौँ. 6 वटा महादेशका हिमालहरूले नेपालको झन्डा चिनिसकेका छन्. नेपालको नाच गाना हाँसो खुसी आँसु सबै चिनिसकेका छ. अब एउटा अन्तिम एन्टार्क्टिका नपुग्ने भन्ने त सवालै छैन त्यसमा. तर एन्टार्क्टिका टाढा छ, एकदमै चिसो पनि छ र एकदमै धेरै महँगो छ. त्यो कारणले गर्दाखेरि अब यो 2-3 महिना चाहिँ हाम्रो लागि एकदमै च्यालेन्जिङ छ. त्यसमा चाहिँ हामी यो 7 जनाको मात्र अभियान होइन, सारा नेपालीको अभियान हो. तपाईँहरू पनि आइदिनुहोस् र हामी नेपाललाई चाहिँ ग्लोबल्ली पुऱ्याउँ. नेपालको चाहिँ अब के लाग्छ हामीलाई भने नेपाललाई अब सेलिब्रेट गर्ने बेला आयो. हामी 21औं शताब्दीमा छौँ, 2014 छौँ. सधैँ नेपालको दुखेसो मात्र कति गाउने विश्वको अगाडि. अब नेपाललाई सेलिब्रेट गरौँ. यो 7 वटा महादेशको हामीले अभियान सकिसकेपछि हामीले एउटा किताब निकाल्छौँ जुन चाहिँ हाम्रो तर्फबाट विश्वलाई एउटा उपहार हुनेछ. अ गिफ्ट अफ होप एन्ड ड्रिम्स फ्रम नेपाल टु द वर्ल्ड. लेट्स सेलिब्रेट नेपाल विथ द्याट बुक, विथ आवर मिसन. र यो हाम्रो मात्र मिसन होइन, सबैको मिसन हो. हामी हिमाल चढ्ने आउने मात्र गर्दैनौँ, हिमालमा त हामीले नेपाल पुऱ्याएकै छौँ. प्रत्यक्ष टुरिज्मको प्रमोसनको कार्यक्रम हामीले टुरिज्म बोर्डसँग मिलेर गरिरहेछौँ. हामी व्हाइट हाउसमा पुगेका छौँ. हामीले सेक्रेटरी अफ स्टेट जोन केरीलाई भेट्यौँ. हामीले चाहिँ यहाँको ठुल्ठुला गभर्मेन्ट अफिसियलहरूलाई भेटेका छौँ. यहाँको हामी हलिउडको एक्टर एक्ट्रेसेसहरूलाई भेटेका छौँ. र भोलि गएर यो 7 जनाको मात्र होइन, हामीले भावी पुस्तालाई दिन सक्ने एकदमै बलियो प्लेटफर्म बनाइसकेका छौँ. तर यो प्लेटफर्मको जग हामीले राम्रोसित बनाइसकेका छौँ. अब अन्तिम इँटा हाल्नको लागि चाहिँ तपाईँहरू पनि आइदिनुहोस्. अब सरी बहिनी, तपाईँका सबै कुराहरू सुने, तपाईँले चाहिँ अपिल गर्नुभयो हाम्रो चाहिँ नेपाली समुदायमा. म पनि उहाँहरूलाई भन्न चाहन्छु कि उहाँ बहिनीहरूको यात्रा हामी सबै नेपालीहरूको यात्रा हो, साथ दिनुहुनेछ भन्ने मैले सोचेको छु. तपाईँहरूको जुन टिम थियो 10 जनाको, अहिले 6 जना हुनुहुन्छ, के भइरहेछ? हामी 10 जनाको टिम चाहिँ 10 जना महिला थियौँ, 2 जना हाम्रो पुरुष लिडर हुनुहुन्थ्यो, त्यसरी हामी 12 जना थियौँ. र टोटल हाम्रो क्रु चाहिँ 33 जनाको थियो एभरेज चढ्दाखेरि. र यो क्लाइम्बर्स क्लब भन्ने संस्थाले चाहिँ नेपाली महिलाको पार्टिसिपेसन माउन्टेनियरिङमा बढाउनको लागि एभरेस्टको एक्सपिडिसन आयोजना गर्नुभएको थियो. यो एभरेस्टको क्लाइम्ब कम्प्लिट भइसकेपछि चाहिँ हामी हाम्रो लिडरहरू आफ्नो आफ्नो बाटो लाग्नुभयो. त्यसमा भएको 2-3 जना साथीहरू आफ्नो आफ्नो बाटो लाग्नुभयो. सुरुमा हामीले 7 समिट्स गर्दा हामी 9 जना थियौँ. त्यसमा हाम्रो 2 जना साथीहरू हुनुहुन्थ्यो. बिचमा रसियाको हिमाल चढ्ने बेलामा हामीलाई एकदमै ठुलो आर्थिक भार पर्यो. त्यो कारणले गर्दा 2.5 वर्षसम्म हामीले चाहिँ अर्को हिमाल चढ्ने हाम्रो अवस्था भएन. त्यो बेलामा फेरि हामीलाई मान्छेहरूले नपत्याउने विभिन्न किसिमको चाहिँ अब्स्ट्याकलहरू आयो. र त्यतिखेर हामी सबैजनालाई अप्सन खुल्ला थियो. यदि यो हामीलाई धेरै नै गाह्रो परेको हो भने, कसैले गर्न चाहँदैन भने यो चाहिँ बाटो खुल्ला छ भनेको थियो. त्यसमा 2 जना साथीहरूले क्विट गर्नुभयो र हामी 7 जना चाहिँ त्यो बेलादेखि नै ठिकै छ नि त, हाम्रो सपना हो, हामी पुरा गर्छौँ होइन. एक दिन गाह्रो होला, 2 दिन गाह्रो होला, अब लागिरह्यो भने त भइहाल्छ नि भनेर अहिलेसम्म 7 जना चाहिँ अगाडि बढिरहेछौँ. आज 1 जना साथी पूजन आचार्य यहाँ आइपुग्न सक्नु भएन, तर हामी 7 जनाको टिम अगाडि बढिरहेछौँ. अनि शैली बहिनी, तपाईँहरूको टिम अब यहाँबाटै एन्टार्क्टिका लाग्छ कि नेपाल जानेछ कि यो बिचमा यहीँ अमेरिका बस्नुहुन्छ कि के छ तपाईँहरूको चाहिँ? हामी अब 1 हप्ता पनि समय छैन अमेरिकामा. अर्को हप्ता हामी फर्किँदैछौँ नेपाल. नेपाल फर्किन्छौँ. नेपालमा हामीसँग लगभग 2.5 महिना हुनेछ र नोभेम्बर महिनामा चाहिँ हामी साउथ अमेरिका चिले हुँदै एन्टार्क्टिका त्यो तर्फ लाग्नेछौँ. नेपालबाटै जानुहुन्छ तपाईँहरू? नेपालबाटै जानुहुन्छ. अनि केही गरी हाम्रो चाहिँ दर्शक महानुभावहरूले तपाईँहरूलाई सघाउ गर्नु पर्यो भने अथवा फोन हेल्प गर्नु पर्यो भने तपाईँहरूको के छ त त्यसमा चाहिँ कसरी? हाम्रो सबभन्दा सजिलो माध्यम, यदि तपाईँहरू चाहिँ हामीलाई साथ सहयोग दिन चाहनुहुन्छ भने, यो यात्रामा सामेल हुन चाहनुहुन्छ भने, सबभन्दा सजिलो माध्यम हाम्रो वेबसाइटमा जानुहोस्. 7 summits women.org. यो वेबसाइटमा जानुभयो भने तपाईँले अनलाइन डोनेसन गर्न सक्नुहुनेछ. त्यहाँबाट हाम्रो फेसबुक पेजमा जान सक्नुहुनेछ. कन्ट्याक्ट हामीलाई चाहिँ गरेर नेपालमै तपाईँहरूले केही फन्डहरू पठाउन सक्नुहुन्छ भने हामी त्यो पनि गर्न सक्छौँ. माध्यम विभिन्न छ, तर पुग्ने ठेगाना चाहिँ 7summitswomen.org हो. र केही गरी वेबसाइट पनि बिर्सिनु भयो भनेदेखि तपाईँहरूले गुगलमा 7summitswomen भनेर गुगल गर्नुहोस्, गुगलले हामीलाई राम्ररी चिन्छ. तपाईँहरूको वेबसाइटमा यो पैसा डोनेट गर्ने कुनै पेपालहरू यस्तो सिस्टम राख्नु भएको छ? हामीले चाहिँ अनलाइन डोनेसनको चाहिँ त्यहाँ होम पेजमै वेबसाइट जाने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ र त्यो डोनेसन चाहिँ ट्याक्स डिडक्टेबल हुन्छ. दर्शक महानुभावहरू, यहाँले बहिनीहरूको परिचय अनि उहाँहरूको करेज, उहाँहरूको साहस र अब आउने फ्युचर प्लान पनि बताउनुभयो. र यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो. 7summitswomen.org मा गएर चाहिँ
हामीले चाहिँ पेपाल थ्रु अथवा त्यहाँ चाहिँ क्रेडिट कार्ड थ्रु उहाँहरूलाई मद्दत गर्न सक्ने उहाँहरूले बताइसक्नुभयो र हामी सगरमाथा टेलिभिजन परिवार र गैरावासी नेपाली सङ्घ ओल्सो तपाईँहरूको चाहिँ यो यात्राको सफलताको कामना गर्छ सगरमाथा टेलिभिजनमा तपाईँहरूले यस्तो व्यस्तताको बावजुद पनि आएर यो वाटरफोर्डमा चाहिँ एभाइलेबल हुनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी समग्र टिमको तर्फबाट मायाले भने जस्तै अमेरिका हाम्रो माइती नै भइसकेको छ हामीले यति धेरै माया र साथ पाएका छौँ यहाँ अब साथ यो सातैवटा महादेशमा विश्वभरि नै नेपालको नारा घन्काउने नेपालको नाम चिनाउने नेपालको झन्डा फहराउने अभियानमा तपाईँहरू पनि आउनुहोस् www.7summitswomen.org र फेसबुकमा पनि 7summitswomen को रूपमा हामी छौँ तपाईँहरू आएर यो सबैको अभियान बनाइदिनुहोस् धेरै धेरै धन्यवाद यो थियो कुराकानी सेभेन समिट वुमनको नामबाट परिचित सात नेपाली पर्वतारोही चेलीहरूसँग आदरणीय दर्शकवृन्द यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी कानुनी सल्लाह मेडिकल टिप्स धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ त्यसै अनुरूप अब पालु छ कानुनी परामर्शको जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद वन्दिता दाहाल शर्मा नमस्कार सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त महानुभावमा म वन्दिता दाहालको हार्दिक अभिवादन सधैँ चाहिँ आज पनि यहाँहरू सामु इमिग्रेसन सेगमेन्ट लिएर हामी तयार भएका छौँ र आजको विषय छ फ्यामिली बेस्ड इमिग्रेसन अमेरिकामा ग्रिन कार्ड लिने विभिन्न प्रक्रियाहरू छन् त्यसमध्येको एक अति नै महत्त्वपूर्ण र अति नै प्रचलित प्रक्रिया हो फ्यामिलीको थ्रुबाट फ्यामिली उद्देश्य के हो भन्दाखेरि कुनै पनि पारिवारिक सदस्यहरूलाई सँगै बस्न पाउनुपर्छ भन्ने उद्देश्यबाट कन्सेप्टबाट भएको हो र यसमा चाहिँ विभिन्न किसिमको पेटिसनहरू हुनसक्छ युजुअली दुई भागमा विभाजित गरिएको हुन्छ एउटा पेटिसनर र अर्को बेनिफिसियरी म यहाँहरूलाई बिस्तारै एक्सप्लेन गर्ने कोसिस गर्दछु पेटिसनर अब को बन्न सक्छ त पेटिसनर कोले अमेरिकामा परिवारलाई बोलाउन सक्छ अथवा यहीँ बसिरहेको परिवारलाई ग्रिन कार्ड दिलाउन सक्छ पहिलो जो अमेरिकाको नागरिक सिटिजन आइदर यहाँ बर्न सिटिजन अथवा नेचुरलाइज सिटिजन उहाँहरूले आफ्नो इमिडिएट फ्यामिली वाइफ अन्डर द एज अफ 21 किड्स अथवा प्यारेन्ट्स उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा कुनै पनि वेटिङ टाइम नभइकन एकदमै चाँडै यहाँ एडजस्ट गर्न सकिन्छ दोस्रो क्याटेगोरी हो 21 वर्ष पुगिसकेका बच्चाहरू तेस्रो 21 वर्ष पुगेर पनि विवाहित भइसकेका केटाकेटीहरू र अर्को क्याटेगोरी हो सिब्लिङ्स पेटिसन अल्दो सिब्लिङ्स पेटिसनमा चाहिँ एकदमै लामो वेट पिरियड छ यो चाहिँ दाजुभाइ दिदीबहिनीको लागि हुने हो र वेट पिरियड छैन इमिडिएट फ्यामिलीमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने धेरैजनाले भन्नुहुन्छ मैले मेरो वाइफलाई पेटिसन गरेको एक वर्ष भइसक्यो म सिटिजन हो तर पनि ऊ आउन पाएको छैन कसरी त्यो वेट टाइम छैन भन्दाखेरि के हुन्छ भने अप्रुभ भएपछि कुर्नु पर्दैन भन्नु खोजेको हो पहिला चाहिँ सबैले I-130 अप्लाई गर्नुपर्छ र I-130 अप्रुभ हुनेलाई नै अराउन्ड 6 to 9 months लाग्छ र यो पिरियड पछि चाहिँ यदि बाहिर हुनुहुन्छ भने पनि हामीले चाहिँ कन्सुलर प्रोसेसिङ अथवा यहीँ हुँदा पनि एडजस्टमेन्ट अफ स्ट्याटस गर्न सकिन्छ र अर्को क्याटेगोरी पेटिसनरको चाहिँ LPR जसलाई चाहिँ ग्रिन कार्ड होल्डर भनिन्छ ग्रिन कार्ड होल्डरले पनि अमेरिकामा परिवारहरू ल्याउन सक्नुहुन्छ ग्रिन कार्ड होल्डरको क्रममा चाहिँ कस्तो छ भन्दाखेरि इमिडिएट फ्यामिली श्रीमती र 21 वर्ष नपुगेका छोराछोरी एउटा इमिडिएट फ्यामिली हो भने 21 वर्ष पुगिसकेका छोराछोरी अर्को फ्यामिली हो र अर्को चाहिँ कस्तो भन्दाखेरि ग्रिन कार्ड होल्डरको पक्षमा चाहिँ द मोमेन्ट उसको छोराछोरीले विवाह गर्छन् उसले विवाहित छोराछोरीलाई चाहिँ ग्रिन कार्ड होल्डरले पेटिसन गर्न पाउनुहुन्न र युज यदि पहिल्यै पेटिसन गरिसकेको छ र बच्चा बच्चीले बिहा गर्छन् भने पनि त्यो पेटिसन चाहिँ विथड्र भएर जान्छ र ग्रिन कार्ड होल्डरको एउटा महत्त्व यहाँले बुझ्नुपर्ने कुरा के हो भने उहाँहरूले चाहिँ बुवा आमाको लागि पनि यो पेटिसन चाहिँ फाइल गर्न पाउनुहुन्न र यही क्रममा यदि फ्यामिली बेस्ड पेटिसन फाइल गर्ने हो भने के कस्ता डकुमेन्टहरू चाहिन्छन् के अरू के कुराहरूमा ध्यान दिनुपर्छ त्यो विषयमा हामी अब आगामी प्रोग्रामहरूमा अझ धेरै जानकारी दिँदैछौँ र आज प्रोग्राम हुने हेर्न हुने समस्त महानुभावमा मेरो धन्यवाद उहाँ हुनुहुन्थ्यो कानुनविद वन्दिता दाहाल कानुनी परामर्शका साथ आदरणीय दर्शकवृन्द त अब पालो छ ट्याक्स सम्बन्धी जानकारीको जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सिपिएद्वय हरि शर्मा तथा विराज रिजाल
नमस्कार म विराज रिजाल सीपीए स्टुअर्ट एन्ड रिजाल सीपीए फर्म एन्ड ट्याक्स राजा एसोसिएटको तर्फबाट नमस्कार म हरि शर्मा सीपीए अक्रुल अकाउन्टिङ सर्भिसेसका तर्फबाट हजुर दर्शकवृन्द उहाँहरूलाई यसपालि हामीले मोर्गेजको बारेमा बाइङ भर्सेस रेन्टको सहित टपिक्स राखेर यहाँलाई केही जानकारी गराउन लागिरहेका छौँ हरि शर्माज्यूबाट यसको बारेमा केही विशेष जानकारी आइरहेको छ हजुर अघि हामीले कुरा गरे जस्तै आइटमाइज डिडक्सनको लागि जुन चाहिँ नि म्याक्सिमम नियमले दिएको चाहिँ परिधिभित्र बसेर क्वालिफाइड डिडक्टेबलहरू लिने क्रममा यो आइटमाइज डिडक्सनको लागि सबभन्दा ठुलो रकम हामीले पाउन सक्ने हुन्छ केस बाई केसिसमा हो बेसिसमा हो तर पनि मोर्गेज भर्सेस चाहिँ नि रेन्टिङ के कति हामीले चाहिँ नि रेन्ट गरेको सम्पूर्ण किसिमको अथवा चाहिँ रेन्टमा बसेको सम्पूर्ण खर्चहरू चाहिँ नि नन क्वालिफाइड एक्सपेन्सेस अन्तर्गत पर्छन् भनेदेखि यो चाहिँ नि मोर्गेज पेमेन्टको चाहिँ नि मोर्गेज इन्ट्रेस्ट चाहिँ नि यहाँको लागि क्वालिफाइड डिडक्टेबलमा मान्न सकिन्छ त्यस्तै गरेर चाहिँ नि मोर्गेज इन्ट्रेस्टको साथसाथमा प्रॉपर्टी टैक्स मोर्गेज को चाहिँ जुन किसिमको चाहिँ पीएमआई हरु तिरेको छ भनेदेखि ती किसिमका कुराहरु पनि क्वालिफाइड मान्न सकिन्छ हैन त हजुर अवश्य पीएमआई अनि त्यसपछि इनिशियल्ली घर किन्दाखेरि लागेको पॉइंट्स लाई पनि हामीले कति व्यवस्थामा एमोर्टाइज गर्नुपर्ने हुन्छ तर त्यो पनि डिडक्टिबल एक्सपेन्सको रूपमा पर्छ र डिडक्सन गर्दाखेरि अर्को विचार पुर्याउनु पर्ने कुरा के छ भने घरको भ्यालु चाहिँ 1 मिलियन भन्दा तलको हुनुपर्ने हुन्छ डिडक्सनको लागि अब हामीले रेन्टिङ भर्सेस बाईको कुरा गर्दा रेन्ट तिर्दा हामीले रेन्टको कुनै डिडक्सन पाउँदैन त्यसलाई त पर्सनल डिडक्सन मान्दछ त्यसले गर्दाखेरि हामीले घर किन्यौँ भने लगभग रेन्टै तिरे बराबर भन्दा अलिअलि थपघट गरेर हामीले घरको ओनरसिप किन नलिने भन्ने कुरा पनि आउँछ तर त्यसको लागि सोझै त्यसरी डाइरेक्ट बेनिफिट त हुँदैन किनभने आउट अफ पकेट एक्सपेन्स त धेरै जान्छ त्यसलाई चाहिँ एकपल्ट सरस्वती एनालिसिस गरेर आफ्नो क्यापेसिटी सहित हेरेर रेन्टिङ र बाईको हामीले एनालिसिस गर्न सक्छौँ जसमा चाहिँ तपाईँले प्रोफेसनलहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुर यी कुराहरू चाहिँ नि फेयरली कम्बर्सम छन् कुरा के त भन्दाखेरि सर्टेन किसिमका चाहिँ नि ट्रान्जेक्सनहरू हर्ड वनमा लेखिएका एक्सपेन्सेसहरू हुन्छन् जतिखेर तपाईँले चाहिँ नि घर किनबेचको चाहिँ नि किन्ने सिलसिला सुरु गर्नुहुन्छ ती हर्ड वनबाट सर्टेन एक्सपेन्सेसहरू चाहिँ क्वालिफाइड डिडक्टेबल मान्न सकिन्छ भनेदेखि त्यसमा अरू मेजर एक्सपे त्यहाँ भएका अन्य खर्चहरू चाहिँ नि डज नट क्वालिफाई फर यो चाहिँ नि आइटमाइज डिडक्सन पर्पजको लागि त्यस कारणले यी चाहिँ नि फेयरली कम्बर्सम किसिमको चाहिँ नि कुराहरू हुने भएर तपाईँको एउटा कम्पिटेन्ट सिपिएहरूसँग कन्सल्ट गर्नको लागि म चाहिँ नि हार्दिक अनुरोध गर्दछु होइन हजुर म यसमा एउटा के एड गरौँ भन्दा हामीले यसमा अर्को फाइदाको कुरा के छ भने यसमा पछि घर बिक्री गर्दाखेरि क्यापिटल गेनको कुरा आउँछ क्यापिटल गेनमा पनि यसमा एक्सक्लुजन छ लाइफ टाइम एक्सक्लुजन भन्छ जहाँ चाहिँ यहाँहरूले 500,000 म्यारिड फाइल जोइन्ट हुँदा एक्सक्लुजन लिन सक्नुहुन्छ भने सिङ्गल केसमा 250,000 विदाउट पेइङ एनी ट्याक्सेस यहाँले आफ्नो प्रफिट पकेट गर्न सक्नुहुन्छ अनि त हजुर हजुर अब यहाँले श्रोताहरू यहाँले सुनिहाल्नुभयो कि यदि यहाँले चाहिँ नि एउटा प्राइमेरी रेसिडेन्सको लागि चाहिँ क्वालिफाइड प्रपर्टी किन्नु भएको छ जहाँ चाहिँ नि आफ्नो प्राइमेरी रेसिडेन्स हो भन्ने कुराको चाहिँ नि जस्टिफाई गर्न सक्नुहुन्छ र त्यो किनेर एउटा चाहिँ नि नियमले दिएको 2 to 5 years रुल भन्ने हुन्छ जहाँ चाहिँ नि तपाईँ बस्नुभएको छ 2 to 5 years बिचमा चाहिँ नि एज अ तपाईँको प्राइमेरी रेसिडेन्स भनेर राखेको खण्डमा यदि तपाईँ चाहिँ नि सिङ्गल हुनुहुन्छ र त्यहाँ चाहिँ क्यापिटल गेन अप टु 250,000 अथवा चाहिँ 250,000 छ भनेदेखि द्याट क्यान बी कन्सिडर्ड एज युर चाहिँ नि नन रिपोर्टेबल अथवा चाहिँ नि नन ट्याक्सेबल किसिमको चाहिँ नि गेन हुन्छ भने त्यस्तै म्यारिड जोइन्टको लागि चाहिँ नि 500,000 लागि चाहिँ नि यु क्यान कन्सिडर द्याट एज युर चाहिँ नि क्वालिफाइड नन ट्याक्सेबल इन्कम फ्रम युर चाहिँ नि प्राइमेरी रेसिडेन्स भन्दाखेरि यस्ता किसिमका कुराहरूले तपाईँको चाहिँ नि आर्थिक फाइनेन्सियल चाहिँ नि प्लानिङमा ठुलो असर पार्न सक्ने भएको कारणले गर्दाखेरि यहाँले चाहिँ नि यो विषयमा सम्बन्धित विषयका चाहिँ नि ज्ञाताहरूसँग कन्सल्ट गर्न हुनको लागि चाहिँ नि हामी अनुरोध गर्छौँ हजुर अवश्य यहाँले सगरमाथा टेलिभिजन मार्फत हामी दुईजना कसैसँग सम्पर्क गर्न सक्नुहुनेछ र आजको लागि यति नै धन्यवाद म विराज राज सिपिए नमस्कार म हरि शर्मा सिपिए नमस्कार सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त महानुभावमा म वन्दिता दाहालको हार्दिक अभिवादन सधैँ चाहिँ आज पनि यहाँहरू सामु इमिग्रेसन सेगमेन्ट लिएर हामी तयार भएका छौँ र आजको विषय छ फ्यामिली बेस्ड इमिग्रेसन अमेरिकामा ग्रिन कार्ड लिने विभिन्न प्रक्रियाहरू छन् त्यसमध्येको एक अति नै महत्त्वपूर्ण र अति नै प्रचलित प्रक्रिया हो फ्यामिलीको थ्रुबाट फ्यामिली
उद्देश्य के हो भन्दाखेरि कुनै पनि पारिवारिक सदस्यहरूलाई सँगै बस्न पाउनु पर्छ भन्ने उद्देश्यबाट कन्सेप्टबाट भएको हो र यसमा चाहिँ विभिन्न किसिमको पेटिसनहरू हुनसक्छ. युजुअली दुई भागमा विभाजित गरिएको हुन्छ, एउटा पेटिसनर र अर्को बेनिफिसियरी. म यहाँहरूलाई बिस्तारै एक्सप्लेन गर्ने कोसिस गर्दछु. पेटिसनर अब को बन्न सक्छ त पेटिसनर? को कोले अमेरिकामा परिवारलाई बोलाउन सक्छ अथवा यहीँ बसिरहेको परिवारलाई ग्रिन कार्ड दिलाउन सक्छ? पहिलो, जो अमेरिकाको नागरिक सिटिजन, आइदर यहाँ बर्न सिटिजन अथवा नेचुरलाइज सिटिजन, उहाँहरूले आफ्नो इमिडिएट फ्यामिली वाइफ अन्डर द एज अफ 21 किड्स अथवा प्यारेन्ट्स, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दा कुनै पनि वेटिङ टाइम नभइकन एकदमै चाँडै यहाँ एडजस्ट गर्न सकिन्छ. दोस्रो क्याटेगोरी हो 21 वर्ष पुगिसकेका बच्चाहरू, तेस्रो 21 वर्ष पुगेर पनि विवाहित भइसकेका केटाकेटीहरू, र अर्को क्याटेगोरी हो सिब्लिङ्स पेटिसन. अल्दो सिब्लिङ्स पेटिसनमा चाहिँ एकदमै लामो वेट पिरियड छ, यो चाहिँ दाजुभाइ दिदीबहिनीको लागि हुने हो. र वेट पिरियड छैन इमिडिएट फ्यामिलीमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने धेरैजनाले भन्नुहुन्छ, मैले मेरो वाइफलाई पेटिसन गरेको एक वर्ष भइसक्यो, म सिटिजन हो तर पनि ऊ आउनु पाएको छैन, कसरी त्यो वेट टाइम छैन भन्दाखेरि के हुन्छ भने अप्रुभ भएपछि कुर्नु पर्दैन भन्नु खोजेको हो. पहिला चाहिँ सबैले I-130 अप्लाई गर्नुपर्छ र I-130 अप्रुभ हुनेलाई नै अराउन्ड 6 to 9 months लाग्छ. र यो पिरियड पछि चाहिँ यदि बाहिर हुनुहुन्छ भने पनि हामीले चाहिँ काउन्सलर प्रोसेसिङ अथवा यहीँ हुँदा पनि एडजस्टमेन्ट अफ स्ट्याटस गर्न सकिन्छ. र अर्को क्याटेगोरी पेटिसनरको चाहिँ LPR, जसलाई चाहिँ ग्रिन कार्ड होल्डर भनिन्छ. ग्रिन कार्ड होल्डरले पनि अमेरिकामा परिवारहरू ल्याउन सक्नुहुन्छ. ग्रिन कार्ड होल्डरको क्रममा चाहिँ कस्तो छ भन्दाखेरि इमिडिएट फ्यामिली श्रीमती र 21 वर्ष नपुगेका छोराछोरी एउटा इमिडिएट फ्यामिली हो भने 21 वर्ष पुगिसकेका छोराछोरी अर्को फ्यामिली हो. र अर्को चाहिँ कस्तो भन्दाखेरि ग्रिन कार्ड होल्डरको पक्षमा चाहिँ द मोमेन्ट उसको छोराछोरीले विवाह गर्छन् उसले विवाहित छोराछोरीलाई चाहिँ ग्रिन कार्ड होल्डरले पेटिसन गर्न पाउनुहुन्न. र युज यदि पहिल्यै पेटिसन गरिसकेको छ र बच्चा बच्चीले बिहा गर्छन् भने पनि त्यो पेटिसन चाहिँ विथड्र भएर जान्छ. र ग्रिन कार्ड होल्डरको एउटा महत्त्व यहाँले बुझ्नुपर्ने कुरा के हो भने उहाँहरूले चाहिँ बुवा आमाको लागि पनि यो पेटिसन चाहिँ फाइल गर्न पाउनुहुन्न. र यही क्रममा यदि फ्यामिली बेस्ड पेटिसन फाइल गर्ने हो भने के कस्ता डकुमेन्टहरू चाहिन्छन्, के अरू के कुराहरूमा ध्यान दिनुपर्छ, त्यो विषयमा हामी अब आगामी प्रोग्रामहरूमा अझ धेरै जानकारी दिँदैछौँ. र आज प्रोग्राम हुने हेर्न हुने समस्त महानुभावमा मेरो धन्यवाद. उहाँ हुनुहुन्थ्यो कानुनविद वन्दिता दाहाल, कानुनी परामर्शका साथ. आदरणीय दर्शकबिन, त अब पालो छ ट्याक्स सम्बन्धी जानकारीको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ CPA2 हरि शर्मा तथा विराज रिजाल. नमस्कार, म विराज रिजाल CPA स्टुअर्ट एन्ड रिजाल CPA फर्म एन्ड ट्याक्स राजा एसोसिएटको तर्फबाट. नमस्कार, म हरि शर्मा CPA अक्रुल अकाउन्टिङ सर्भिसेसका तर्फबाट. हजुर दर्शकबिन, उहाँहरूलाई यसपालि हामीले मोर्गेजको बारेमा, बाइङ भर्सेस रेन्टको सहित टपिक्स राखेर यहाँलाई केही जानकारी गराउन लागिरहेका छौँ. हरि शर्माज्यूबाट यसको बारेमा केही विशेष जानकारी आइरहेछ. हजुर, अघि हामीले कुरा गरे जस्तै आइटमाइज डिडक्सनको लागि जुन चाहिँ नि म्याक्सिमम नियमले दिएको चाहिँ परिधिभित्र बसेर क्वालिफाइड डिडक्टेबलहरू लिने क्रममा यो आइटमाइज डिडक्सनको लागि सबभन्दा ठुलो रकम हामीले पाउन सक्ने हुन्छ केस बाई केसिसमा हो बेसिसमा हो. तर पनि मोर्गेज भर्सेस चाहिँ नि रेन्टिङ, के कति हामीले चाहिँ नि रेन्ट गरेको सम्पूर्ण किसिमको अथवा चाहिँ रेन्टमा बसेको सम्पूर्ण खर्चहरू चाहिँ नि नन क्वालिफाइड एक्सपेन्सेस अन्तर्गत पर्छन् भनेदेखि यो चाहिँ नि मोर्गेज पेमेन्टको चाहिँ नि मोर्गेज इन्ट्रेस्ट चाहिँ नि यहाँको लागि क्वालिफाइड डिडक्टेबलमा मान्न सकिन्छ. त्यस्तै गरेर चाहिँ नि मोर्गेज इन्ट्रेस्टको साथसाथमा प्रॉपर्टी ट्याक्स, मोर्गेजको चाहिँ नि जुन किसिमको चाहिँ नि PMIहरू तिरेको छ भनेदेखि ती किसिमका कुराहरू पनि क्वालिफाइड मान्न सकिन्छ, होइन त? हजुर अवश्य, PMI अनि त्यसपछि इनिसियल्ली घर किन्दाखेरि लागेको पोइन्ट्सलाई पनि हामीले कति व्यवस्थामा एमोटाइज गर्नुपर्ने हुन्छ, तर त्यो पनि डिडक्टिबल एक्सपेन्सको रूपमा पर्छ. र डिडक्सन गर्दाखेरि अर्को विचार पुर्याउनु पर्ने कुरा के छ भने घरको भ्यालु चाहिँ 1 million तलको हुनुपर्ने हुन्छ डिडक्सनको लागि. अब हामीले रेन्टिङ भर्सेस बाईको कुरा गर्दा रेन्ट तिर्दा हामीले रेन्टको कुनै डिडक्सन पाउँछौँ त्यसलाई त पर्सनल डिडक्सन मान्दछ. त्यसले गर्दाखेरि हामीले घर किन्यौँ भने लगभग रेन्टै तिरे बराबर भन्दा अलिअलि थपघट गरेर हामीले घरको ओनरसिप किन नलिने भन्ने कुरा पनि आउँछ. तर त्यसको लागि सोझै
त्यसरी डाइरेक्ट बेनिफिट त हुँदैन किनभने आउट अफ पकेट एक्सपेन्स त धेरै जान्छ त्यसलाई चाहिँ एकपल्ट सरसर्ती एनालिसिस गरेर आफ्नो क्यापेसिटीसहित हेरेर रेन्टिङ र बाईको हामीले एनालिसिस गर्न सक्छौँ जसमा चाहिँ तपाईँले प्रोफेसनलहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुर यी कुराहरू चाहिँ नि फेयरली कम्बर्सम छन् कुरा के त भन्दाखेरि सर्टेन किसिमका चाहिँ नि ट्रान्ज्याक्सनहरू हर्ड वानमा लेखिएका एक्सपेन्सेसहरू हुन्छन् जतिखेर तपाईँले चाहिँ नि घर किनबेचको चाहिँ नि किन्ने सिलसिला सुरु गर्नुहुन्छ ती हर्ड वानबाट सर्टेन एक्सपेन्सेसहरू चाहिँ क्वालिफाइड डिडक्टेबल मान्न सकिन्छ भनेदेखि त्यसमा अरू मेजर एक्सपेन्स त्यहाँ भएका अन्य खर्चहरू चाहिँ नि डज नट क्वालिफाई फर यो चाहिँ नि आइटमाइज डिडक्सन पर्पजको लागि त्यस कारणले यी चाहिँ नि फेयरली कम्बर्सम किसिमको चाहिँ नि कुराहरू हुने भएर तपाईँको एउटा कम्पिटेन्ट सिपिएहरूसँग कन्सल्ट गर्नको लागि म चाहिँ नि हार्दिक अनुरोध गर्दछु होइन हजुर म यसमा एउटा के एड गरौँ भन्दा हामीले यसमा अर्को फाइदा कुरा के छ भने यसमा पछि घर बिक्री गर्दाखेरि क्यापिटल गेनको कुरा आउँछ क्यापिटल गेनमा पनि यसमा एक्सक्लुजन छ लाइफ टाइम एक्सक्लुजन भन्छ जहाँ चाहिँ यहाँहरूले 500,000 म्यारिड फाइल जोइन्ट हुँदा एक्सक्लुजन लिन सक्नुहुन्छ भने सिङ्गल केसमा 250,000 विदाउट पेइङ एनी ट्याक्सेस यहाँले आफ्नो प्रफिट पकेट गर्न सक्नुहुन्छ अनि त हजुर अब यहाँले श्रोताहरू यहाँले सुनिहाल्नुभयो कि यदि यहाँले चाहिँ नि एउटा प्राइमेरी रेसिडेन्सको लागि चाहिँ क्वालिफाइड प्रपर्टी किन्नुभएको छ जहाँ चाहिँ नि आफ्नो प्राइमेरी रेसिडेन्स हो भन्ने कुराको चाहिँ नि जस्टिफाई गर्न सक्नुहुन्छ र त्यो किनेर एउटा चाहिँ नि नियमले दिएको 2 to 5 years रुल भन्ने हुन्छ जहाँ चाहिँ नि तपाईँ बस्नुभएको छ 2 to 5 years बिचमा चाहिँ नि एज अ तपाईँको प्राइमेरी रेसिडेन्स भनेर राखेको खण्डमा यदि तपाईँ चाहिँ नि सिङ्गल हुनुहुन्छ र त्यहाँ चाहिँ क्यापिटल गेन अप टु 250,000 अथवा चाहिँ 250,000 छ भनेदेखि द्याट क्यान बी कन्सिडर्ड एज युर चाहिँ नि नन रिपोर्टेबल अथवा चाहिँ नि नन ट्याक्सेबल किसिमको चाहिँ नि गेन हुन्छ भने त्यस्तै म्यारिड जोइन्टको लागि चाहिँ नि 500,000 लागि चाहिँ नि यु क्यान कन्सिडर द्याट एज युर चाहिँ नि क्वालिफाइड नन ट्याक्सेबल इन्कम फ्रम यर चाहिँ नि प्राइमेरी रेसिडेन्स भन्दाखेरि यस्ता किसिमका कुराहरूले तपाईँको चाहिँ नि आर्थिक फाइनेन्सियल चाहिँ नि प्लानिङमा ठुलो असर पार्न सक्ने भएको कारणले गर्दाखेरि यहाँले चाहिँ नि यो विषयमा सम्बन्धित विषयका चाहिँ नि ज्ञाताहरूसँग कन्सल्ट गर्नको हुनको लागि चाहिँ हामी अनुरोध गर्छौँ हजुर अवश्य यहाँले सगरमाथा टेलिभिजन मार्फत हामी दुईजना कसैसँग सम्पर्क गर्न सक्नुहुनेछ र आजको लागि यति नै धन्यवाद म बिराजी राज सिपिए नमस्कार म हरि शर्मा सिपिए सगरमाथा अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य आर्यन मन्जु संग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला सन् 2007 डिसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस् नमस्ते म सरिषा अधिकारी सगरमाथा टेलिभिजन आदरणीय दर्शकवृन्द हामी आजको यो विविध सँगालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ दर्शकवृन्द सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग सल्लाह सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन पिओ बक्स 1400 लोटन भर्जिनिया 22079 हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com हामीलाई फोन गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बर हो 7039269530 हस्त दर्शकवृन्द अब यहाँहरू समक्ष नेपाल टुरिज्म बोर्डबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सँगालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस् नमस्ते Thank you.
Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best, highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage Sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating Nepal Darshan Television, which is which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. नमस्कार म दुर्गा प्रसाद भुर्तेल भुर्तेल ल फर्म र म एटर्नी एट ल दर्शक महानुभावहरू हो यो भन्दा पहिला मैले तपाईहरुलाई पर्सनल इन्जुरीको बारेमा प्रोडक्ट लायबिलिटीको बारेमा गत हप्ता मैले तपाईलाई बताएँ यो हप्ता मैले तपाईलाई के अर्को छुट्टै विषय फेरि पनि इन्जुरीको बारेमा तर छुट्टै विषयको बारेमा बताउन गइरहेको छु तपाई यदि पुरानो घरमा हुनुहुन्छ धेरै पुरानो घरमा हुनुहुन्छ र त्यो पुरानो घरमा तपाईलाई ल्यान्डलर्डले राम्ररी पेन्ट गरिदिएको छैन त्यो घर क्लिन छैन र समस्या छ त्यहाँ भने र तपाईँ चाहिँ बच्चा बच्चीसँग हुनुहुन्छ भने तपाईँले ख्याल गर्नु होला त्यो ख्याल गर्नुपर्ने कुरा के छ भने लिड पोइजनिङ भन्छ भनेको त्यो एउटा त्यो के भन्छ भने पुरानो समयमा लगाएको पेन्टहरूमा चाहिँ त्यहाँ एक किसिमको पोइजन छ जुन पोइजनले तपाईँ चाहिँ घरमा त्यस्तो पोइजन छ भने तपाईँका बच्चा बच्ची छन् भने उनीहरूको ब्रेन ड्यामेज हुन्छ भनेको के हो भने डिलेड डेभलपमेन्ट हुन्छ उनीहरूलाई इन्जुरी हुन्छ तपाईँले बाहिरबाट देखिने रगत आउने अथवा त्यस्ता चाहिँ सिरियस इन्जुरी त देख्नुहुन्न तर भित्र तपाईँले चाहिँ थाहा नपाइकन त्यो चाहिँ बच्चालाई चाहिँ लर्निङ प्रब्लम अथवा चाहिँ उसले चाहिँ अन्डरस्ट्यान्डिङ प्रब्लम कग्निटिभ प्रब्लम अथवा चाहिँ डिलेड डेभलपमेन्ट यस्ता किसिमका ड्यामेजहरू हुनसक्छ त्यसो हुनाले त्यो घरमा के छ कस्तो छ र बच्चाले चाहिँ पढ्न सकेन तपाईँलाई याद छ नि हामीले भन्छ नि यो त कस्तो स्लो छ यो त पढ्नै जान्दैन यो त ढिलो भयो लाटो भयो अथवा के भन्थ्यौँ नि हामीले त्यो किन रहेछ भन्दाखेरि त्यो समथिङ ब्रेनमा ह्याम्पर गर्यो त्यो चाहिँ त्यो घरमा भएको पोइजनले भएको हो कि होइन भन्ने कुरो तपाईँले डक्टर कहाँ गएर चेक गराएर तपाईँले आफूले चाहिँ मेक स्योर गर्नुहोस् कि बच्चालाई लिड पोइजनिङले डिलेड डेभलपमेन्ट अथवा उसको ब्रेन ड्यामेज भएको छैन भन्ने कुरा चाहिँ गराएर मतलब आफ्नो राइट अथवा आफ्नो अधिकारहरू प्रोटेक्सन गर्नुहोस् र साथसाथै घर भाडाहरूमा लिँदाखेरि यदि तपाईँले बच्चाहरू हुने अथवा बनाउने प्लान गर्नुभएको छ भने सकेसम्म पुराना घरहरू लिँदाखेरि ख्याल गर्नुहोस् किनभने तपाईँले आफ्नो बच्चालाई थाहै नपाइकन अलरेडी तपाईँले ड्यामेज गराइसकेको हुन सक्नुहुन्छ त्यो हुनाले यो चाहिँ भेरी इम्पोर्टेन्ट दर्शक महानुभाव त्यस्तै गरेर मैले अर्को पार्टमा तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ अलिकति सेपरेट पार्ट जस्तो कि कुनै कुरा चाहिँ कुनै मान्छे इन्जुरीमा परेर मान्छे चाहिँ मर्यो भने त्यो अथवा चाहिँ बच्चा मर्यो भने अथवा चाहिँ ठुलै मान्छे मर्यो भने त्यसको बाँच्ने मान्छेको अधिकार के हुन्छ त भन्ने कुरा एउटा क्वेसन छ होइन अब त्यसमा चाहिँ हामी यहाँ अमेरिकन लले के भन्छ भने त्यसलाई रङफुल डेथ एक्सन भन्छ भनेको कसैको गलत गरेका कारणले गल्तीका कारणले कुनै मान्छेको ज्यान गयो भने तपाईँले सिभिल लसुट देवानी मुद्दा गरेर पर्सनल इन्जुरी केस गरेर रङफुल डेथ एक्सन गरेर तपाईँले क्षतिपूर्ति क्लेम गर्न सक्नुहुन्छ ती चाहिँ भेरियस कन्डिसनमा हुन सक्छन् जस्तो कि कुनै कुरा चाहिँ अब भनौँ कार एक्सिडेन्टको कुरा गरौँ ट्रेन एक्सिडेन्टको कुरा गरौँ अथवा इभन डक्टरले प्रपरली बच्चा जन्माउने बेलामा प्रपरली चाहिँ प्रोसिजर नपुर्याएर बच्चा भनौँ अथवा चाहिँ मर्यो अथवा चाहिँ अरू विभिन्न कुनै पनि कारणले गर्दाखेरि त्यस्तो अवस्थामा कोही मान्छे बित्यो भने त्यस्तो अथवा मृत्यु भयो भने बाँचेका मान्छेले आफ्नो अधिकार त्यो मरेको मान्छेलाई मारेको कारणले अथवा अरूको गल्तीको कारणले मारेको कारणले बाँचेका मान्छेका रिलेटिभहरूले उनीहरूले आफूले चाहिँ रङफुल डेथ कज अफ एक्सन
लिन सक्छन् र आफ्नो भनौँ न अन्डर द कानुन जस्टिस लिन सक्ने व्यवस्था गरिएको छ। त्यस हुनाले दर्शक महानुभावहरू यसका लागि पनि तपाईँले लयरसँग कन्सल्ट गर्नुपर्छ र तपाईँलाई केही फर्दर क्वेसन भयो यसमा भने सगरमाथा टेलिभिजनमा सम्पर्क गर्नुहोला र मैले तपाईँलाई फेरि पनि अरू एपिसोडमा आएर यसमा छलफल गर्ने प्रयास गर्नेछु। हवस् त, नमस्कार। Sagarmatha Television. Well, viewers, this is all for today. We hope you have enjoyed today's episode of Sagarmatha Television. Stay tuned for Nepal Darshan Television right after this program, right here on MHC Networks. Now, we'd like to conclude today's program with this beautiful Nepali song. Have a great week, and until next time, this is Shrutika Dahal saying goodbye and namaste. Fun funny baadon ki fun funny pirati ko dori le fun funny baadon ki fun funny pirati ko dori le jo man harai na bannu hai chori chori le fun funny baadon ki fun funny pirati ko dori le ni vaadyo ni phan phani birati ko dori le dinayo mana kasala bhante chori che mori le phan phani vaadyo ki phan phani Birati ko dori le